नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गतको पाठ 2 मानव मूल्य र यसको महत्त्व भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा सुरु गर्नुभन्दा पहिले हामी हाम्रा अघिल्लो पाठमा हामीले के अध्ययन गरेका थियौँ त त्यसबारेमा पनि छलफल गरौँ है त। अघिल्लो पाठमा हामीले नेपालमा विभिन्न धर्म मान्ने मान्छेहरू रहेका छन् हैन। ती धर्महरू के हुन् त? हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म हैन, अनि त्यसैगरी इसाई धर्म, किराँत धर्म मान्ने मानिसहरू बसोबास गर्छन्। अनि ती विभिन्न धर्म मान्ने मानिसहरू बीचमा धार्मिक सहिष्णुता छ, मेलमिलाप छ। अनि सबै धर्ममा उस्तै मिल्ने कुराहरू छन् हैन। जस्तै दया, प्रेम, शान्ति, मानव कल्याण हैन, अनि परोपकार, असल आचरण गर्नुपर्छ भन्ने कुरा सबै धर्मले भन्छन्। र ती सबै धर्मका साझा कुराहरूलाई हामीले सबैले मान्नुपर्छ भन्ने बारेमा हामीले यसभन्दा अघिको कक्षामा छलफल गरेका थियौँ, होइन त? हो। अब हामी आजको पाठतर्फ लागौँ है त। आजको पाठ के छ त? आजको पाठ मानव मूल्य र यसको महत्त्व भन्ने रहेको छ। सबैभन्दा पहिला हामी मानव मूल्य भनेको के हो त त्यसबारेमा छलफल गरौँ है त भाइ बहिनीहरू। मानव मूल्य, मानव भनेपछि तपाईँ हामी सबैजना मानव हौ नि त हैन। महिला पुरुष हामी सबै के हौँ त? मानव हौ नि। र मूल्य भनेको चाहिँ हाम्रा गुणहरू हुन्। अब एउटा यसको परिभाषा के रहेछ हेरौँ है त। मानव भनेको मानिस र मूल्य भनेको उसमा भएका गुणहरू अथवा विशेषताहरू, हैन त? अब हामीमा के विशेषता छन् त? हो, तिनै राम्रा विशेषताहरूलाई हामी के भन्छौँ? मानव मूल्य भन्छौँ। हामीमा खराब विशेषता पनि त हुनसक्छ नि, हैन? त्यसैले मानवमा भएका राम्रा विशेषताहरू जसले के गर्न सहयोग गर्छ त? हामी मानवहरूलाई एउटा असल व्यक्ति बन्न सहयोग गर्छ। एउटा असल व्यक्ति बन्न सहयोग गर्ने जति पनि गुणहरू छन्, जति पनि विशेषताहरू छन्, तिनलाई हामी के भन्छौँ त? मानव मूल्य भनेर भन्छौँ है त। अब त्यस्ता मानव मूल्यहरूमा के पर्छन् त त्यसबारेमा छलफल गरौँ है त। हामी आफूमा भएका राम्रा गुणहरू के हुन् त्यो चिन्नु पर्यो नि। हो, त्यस्ता गुणहरू के हुन सक्छन् त? तपाईँमा, ममा हैन, हाम्रो समुदायको मानिसहरूमा, हाम्रो परिवारका सदस्यहरूमा त्यस्ता मानव मूल्यका गुणहरू के छन् त त्यसबारेमा छलफल गरौँ हैन त। जस्तै त्यसमा हुनुपर्ने, हामीमा हुनुपर्ने गुणहरू के हुन् त भन्दा ल हेर्नुहोस् यहाँ। इमानदारी, हामी सबै मान्छे इमानदारी हुनुपर्छ, पर्छ हैन त? हो, हामी सबै मानिस के हुनुपर्छ त? इमानदारी हुनुपर्छ है। इमानदारी भनेको के त? इमानदारी भनेको के त? इमानदारी भनेको जस्तो एउटा उदाहरणबाट हेरौँ है त भाइ बहिनीहरू। म बाटोमा हिँडिरहेको थिएँ, अनि मैले बाटोमा पैसा भेट्टाएँ, 100 रुपियाँको नोट भेट्टाएँ। अनि मैले यसो यताउति हेरेँ, कोही पनि देख्दिनँ। अब कसलाई दिनु? खल्तीमा हालेँ। त्यसपछि त्यसको एकैछिनपछि एकजना मान्छे, लौ न मेरो पैसा हरायो, यता खसेको कोहीले देख्नुभयो कि भनेर कोही मान्छे आउनुभयो। त्यतिखेर आउँदाखेरि मैले यो आफूले भेट्टाएको पैसा त अनि यसको हो कि होइन, म त दिन्न भनेर मैले भने भने त्यो मेरो इमानदारी भयो कि भएन? भएन नि होइन। त्यो त मेरो के हो त? इमानदारी भएन। त्यो त मेरो गैर जिम्मेवारीपन भयो। कोही मान्छेको पैसा हराएको छ, मैले भेट्टाएको छु भनेपछि मैले के गर्नु पर्यो त? यो तपाईँको हो, कति रुपियाँ हराएको थियो सोधखोज गरेर उनलाई त्यो पैसा जिम्मा लगाउनु के हो त? मेरो इमानदारीपन हो। अब इमानदारी भने यतिमा मात्रै रहँदैन भाइ बहिनीहरू। जस्तो हामीलाई कसैले के जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी मैले राम्रोसँग पुरा गरेँ भने पनि त्यो पनि इमानदारी हो। जस्तो म शिक्षक हुँ, मैले तपाईहरूलाई अथवा मेरा विद्यार्थीहरूलाई ठिक समयमा ठिक तरिकाले उनीहरूले बुझ्ने गरी सिकाउनु मेरो के हो त? कर्तव्य हो नि।
हो त्यो मैले कर्तव्य पुरा गरेँ भने मेरो इमान्दारिता भयो। मैले कर्तव्य पुरा गरिनँ होइन, ठिक समयमा गइनँ, पढाउनु पर्ने सिकाउनु पर्ने कुरा सिकाइनँ भने के भयो त? त्यो इमान्दारिता भयो त? भएन नि। त्यसै गरी तपाईँहरूले पनि एउटा विद्यार्थी भएको नाताले शिक्षकले सिकाएको कुरा सिक्नु, अनि आफ्नो पाठ्यपुस्तकमा भएको कुरा अध्ययन गर्नु, अभ्यास गर्नु र अनि आफ्नो जीवनलाई त्यो शिक्षा प्राप्त गरेर त्यो शिक्षा अनुसार परिवर्तन गर्नु अथवा सुधार गर्नु तपाईँहरूको कर्तव्य हो नि त। त्यो पुरा गर्नुभयो भने त्यहाँ इमान्दारिता भयो होइन, गर्नु भएन भने भएन नि। त्यसैले जहाँ हामी मानवहरू हुन्छौँ त्यहाँ सबै मानिसले इमान्दारिता होइन अथवा इमान्दारी पुरा गऱ्यौँ भने हामी सबै के हुन्छौँ? असल हुन्छौँ। इमान्दारी भएन भने के हुन्छ त? त्यहाँ खराब हुन्छ, त्यहाँ ठगी हुन्छ, त्यहाँ शोषण हुन्छ, त्यहाँ अन्याय हुन्छ, त्यहाँ अत्याचार हुन्छ होइन त? हो त्यसैले हामी सबै इमान्दार हुनुपर्छ। यो हाम्रो मानवीय गुण हो है त भाइ बहिनीहरू। त्यसै गरी अर्को गुण के हो त? सम्झिनुहोस् त। हो, अर्को गुण हो प्रेम। हामी सबै मान्छेले के गर्नुपर्छ? एकले अर्कोलाई प्रेम गर्नुपर्छ है त। प्रेम भनेको के हो त? माया, प्रेम। हामी एकअर्काका के हौँ त? अन्तर सम्बन्धित छौँ नि त। हामी सबै मानवहरू एकअर्कामा के छौँ? अन्तर सम्बन्धित छौँ। कोही पनि एक्लै भएर बाँच्न सक्दैन। कोही पनि एक्लै भएर बाँच्न नसक्ने भएपछि एकले अर्कोको सहारा लिनु पर्यो, एकले अर्कोलाई माया गर्नु पर्यो, एकले अर्कोलाई सहयोग गर्नु पर्यो होइन त? हो त्यसैले हामीमा प्रेम भाव हुनुपर्छ। कसैलाई अप्ठ्यारो परेको होला, कसैलाई असहज भएको होला, त्यतिखेर हामीले के गर्नुपर्छ? उनीहरूलाई सहयोग गर्नुपर्छ। हामी एउटा मान्छेले अर्को मान्छेलाई प्रेम भाव भयो भने, माया भयो भने अनि मात्र सम्बन्ध स्थापित हुन्छ होइन त? हो त्यसैले हामी सबै मानवमा हुनुपर्ने अर्को गुण के हो त? प्रेम। त्यस्तै अर्को गुण हामीमा हुनुपर्ने हेर्नुहोस् त, यो के हो? दया होइन त? हामी सबैमा के हुनुपर्छ? दयाको भावना हुनुपर्छ। हामी सबैमा दयाको भावना भयो भने होइन, हामी दुखी, असहाय होइन, त्यस्तै अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई हामीले दया गर्नुपर्छ नि। उनीहरूलाई हामीले दया गऱ्यौँ भने के हुन्छ? उनीहरू पनि हामीबाट कृतज्ञ हुन्छ अथवा उनीहरूको समस्या समाधान हुन्छ। हामीले दया गरेनौँ, कोही अप्ठ्यारोमा परेको छ, दुखी छ भने त्यतिखेर जेसुकै होस् यसलाई भनेर छोडिदियौँ भने के हुन्छ? उनीहरू जुन समस्यामा परेका छन् त्योभन्दा नि अझ समस्यामा पर्न सक्छन् होइन त भाइ बहिनीहरू? हो त्यसैले हामीले दया गर्नुपर्छ। जस्तो एउटा उदाहरण हेरौँ है त। एकजना व्यक्ति बाटोमा हिँड्दै थिए, उनी चाहिँ अलि निन्याउरो अनुहार लगाएर हिँडिरहेका थिए। तपाईँकै साथी सम्झिनुहोस् न एकछिनलाई। हिँडिरहेका थिए। के भयो भनेर सोद्धाखेरि मलाई केही भएको छैन भने। केही त भएको होला भन्दाखेरि मैले त आज खानै खान पाएको छैन, किनभने मेरो घरमा खानेकुरै थिएन, मसँग किनेर खाने पैसा पनि छैन भनेर भने। त्यतिखेर तपाईँसँग पैसा पनि छ, खल्तीमा पैसा पनि छ भने त्यतिखेर तपाईँले के गर्नुपर्छ? हो उसलाई दया गर्नुपर्छ। ल ठिकै छ नि त, आज मसँग यति रुपियाँ छ, 100-200 रुपियाँ छ, तिमी यो किनेर खाऊ, अथवा आफैले किनेर दिँदा पनि भयो नि। हो त्यसो गरियो भने दया भयो होइन? त्यसले खान पाओस् कि नपाओस् मलाई के मतलब भन्न थाल्यो भने त्यहाँ दया भयो त? भएन नि। हो उसको समस्या त समस्यै रह्यो होइन? त्यसैले हामी सबै मानवमा के हुनुपर्छ? दयाको भाव हुनुपर्छ है त भाइ बहिनीहरू। त्यसै गरी अर्को मानवीय गुण अथवा मानव मूल्यको अर्को गुण हो सद्भाव है भाइ बहिनीहरू। सद्भाव, सद् भनेको असल, भाव भनेको भावना है त? असल भावना। हामीले के गर्नुपर्छ? सबैप्रति राम्रो भावना राख्नुपर्छ। कोही मान्छे हुन्छ नि हाम्रो समाजमा, त्यसको बिग्रियोस्, त्यसको नासियोस्, त्यसको नराम्रो होस् भन्ने मान्छे भयो भने हो त्यो राम्रो हो त? होइन नि। हो त्यतिखेर हामीले के गर्नुपर्छ? कसैलाई पनि नराम्रो नहोस्, सबैको असल होस्, सबै सुखी हुन् भन्ने भावना राख्यो भने त्यो के भयो त? सद्भाव भयो। कसैको रिस गर्नु, कसैको ईर्ष्या गर्नु, कसैको डाहा गर्नु, कसैलाई नराम्रो होस् भनेर सोच्नु, त्यो चाहिँ सद्भाव भएन, त्यो दुर्भाव भयो होइन? खराब भावना भयो।
त्यस्तो खराब भावना भयो भने समाजमा द्वन्द्व हुन्छ, झगडा हुन्छ होइन। समाजका मानिसहरू एक आपसमा मिलेर बस्न सक्दैनन्। त्यसैले हामी सबै मानवमा के हुनुपर्ने रहेछ त, सद्भाव हुनुपर्ने रहेछ र त्यो सद्भावको गुण भयो भने समाजमा मेलमिलाप हुन्छ, सहकार्य हुन्छ, सहजता हुन्छ, सबै खुसी हुन्छन् होइन त भाइ बहिनीहरू। हो, तपाईँहरूले पनि आफ्ना साथीहरू बिचमा, आफ्नो समाजमा, आफ्नो परिवारमा यस्तो सद्भावको भावना राख्ने गर्नुभएको छ कि छैन? छ नि होइन। हो, कहिले पनि दुर्भाव राख्नु हुँदैन, अरूलाई नराम्रो सोच्नु हुँदैन है भाइ बहिनीहरू। त्यसै गरी अर्को हाम्रो मानवीय गुण हो विश्वास। हेर्नुहोस् है, जहाँ विश्वास हुन्छ त्यहाँ सबै चिज हुन्छ, सबै राम्रो हुन्छ। जहाँ शङ्का हुन्छ, उपशङ्का हुन्छ होइन, जहाँ विश्वास हुँदैन, एकले अर्कोलाई शङ्काको दृष्टिकोणले हेर्छन् भने त्यहाँ के हुँदैन, त्यहाँ मेलमिलाप हुँदैन, त्यहाँ सहकार्य हुँदैन, त्यहाँ सहजता हुँदैन। हामीलाई कसैले विश्वास गरेको छ भने त्यो विश्वासको हामीले विश्वासघात गर्नु पनि हुँदैन, हो कि होइन भाइ बहिनीहरू। ल हेर्नुहोस्, जस्तो एउटा उदाहरण हेरौँ न। अब मसँग अहिले म घरमा थिएँ, मलाई के लाग्यो भने मसँग अलिकति पैसा छ, अब यो पैसा हराउला कि भन्ने पिर लाग्यो। अनि साथीलाई यो राखिदेऊ न भनेर मैले साथीलाई दिएँ। अनि साथीले यसो विचार गर्यो, ओहो यतिका पैसा छ, यो पैसा अब यसलाई नदिनु पर्यो भनेर उसले सोच्यो भने के हुन्छ, त विश्वासघात भयो कि भएन? भयो नि त। अनि मैले लिएकै छैन पैसा, तिमीले मलाई दिएकै छैन भनिदियो भने के हुन्छ, त्यहाँ त विश्वासघात भयो। यस्तो विश्वासघात गर्नुहुन्छ त? हुँदैन नि। हामीले त के गर्नुपर्छ, उसले विश्वास गरेर मलाई दिइसकेपछि मैले के गर्नुपर्छ, विश्वासका साथ उसलाई आवश्यक परेको बेलामा, उसले मागेको बेलामा हामीले फिर्ता गर्नुपर्छ। त्यो चाहिँ विश्वास हो। त्यस्तै अरू बेला पनि जुनसुकै कुरामा पनि हामीले के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। सबैलाई शङ्का गरेर हिँड्यो भने, सबैलाई नराम्रो सोचेर हिँड्यो भने के हुन्छ, त्यहाँ मानिसहरू बिचमा द्वन्द्व हुन्छ। एकअर्कामा अविश्वास भइसकेपछि, त्यहाँ शङ्का भइसकेपछि त्यहाँ चाहिँ मानिसहरू बिचमा झैझगडा हुनसक्छ है। त्यसैले विश्वास गर्नुपर्छ। अब विश्वास गर्ने भन्दामा जे कुरामा पनि विश्वास गर्ने होइन नि है। अब जसले जे चाहिँ भन्यो त्यो सबै कुरा विश्वास गरेर हिँड्यो भने त के हुन्छ, त्यहाँ त फेरि अर्को समस्याहरू आउँछ। सही कुरा के हो, गलत कुरा के हो हेरेर बुझेर सम्झेर होइन, अनि विश्वास गर्नुपर्छ है भाइ बहिनीहरू। त्यतातिर पनि ध्यान दिनुपर्छ। अर्को मानवीय गुण भनेको सुन्दरता। सुन्दरता भनेको शरीरको सुन्दरता नि हुनसक्छ, बोलीको सुन्दरता पनि हुनसक्छ होइन, व्यवहारको सुन्दरता पनि हुनसक्छ है। कोही पनि मान्छे संसारमा, कोही पनि यस्तो मान्छे छैन जो सुन्दर हुन नचाहोस् होइन। कोही पनि त्यस्तो मान्छे छैन जो नराम्रो हुन चाहोस्, त्यस्तो त छैन हो। तर सुन्दरता हुने न्युमा हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो समय सापेक्ष वातावरण, आफ्नो क्षमता सबै अनुसार हाम्रो राम्रा गुणहरू प्रदर्शन गऱ्यौँ भने त्यही हो सुन्दरता है। सुन्दरता भनेको यहाँ क्रिम पाउडर दलेर होइन गोरो हुँदैमा सुन्दरता हुँदैन। शारीरिक सरसफाइ हुनु पर्यो, व्यवहार राम्रो हुनु पर्यो, मिठो बोली हुनु पर्यो, सबैसँग मिलनसार हुनु पर्यो होइन। व्यवहारको पनि सुन्दरता हुनुपर्छ हो। यसलाई पनि हामी के भन्छौँ, मानवीय गुण भन्छौँ है त भाइ बहिनीहरू। अब मानव मूल्यको अर्को गुण हो निष्पक्षता है। निष्पक्षता भनेको बुझ्नुहुन्छ नि, निष्पक्षता भनेको कसैको पनि पक्षपात नगर्नु, कसैको पक्षमा नलाग्नु। जस्तो उदाहरणको लागि हामीले कोही व्यक्तिले, तपाईँकै साथीले भनौँ न होइन, तपाईँको साथीले आफ्नो कलममा मसी सिद्धियो अनि अर्को साथीको कलम झिकेर चलाउनु भयो। अब अर्को साथीको कलम झिकेर चलाएको तपाईँको अर्को साथीले पनि देख्नु भएको थियो। जसको कलम झिक्यो उसलाई चाहिँ थाहा थिएन। अनि कलम लेख्दा लेख्दै टुप्पो भाँचियो, बिग्रियो। अनि साथीले सोच्नुभयो, ए अब यो मैले कलम अर्को तिर्नुपर्छ, बरु लिएकै छैन भनिदिन्छु भन्न ठान्नुभयो उहाँले। त्यस्तो अवस्थामा अर्को साथीले तपाईँहरूमध्ये कसले लिनुभएको यो कलम भनेर सोध्नुभयो। मलाई थाहा छैन भन्यो। तपाईँले त देखिराख्नु भएको छ। अनि त्यो झिकेको पनि देखेछ, तपाईँलाई सोधेर पनि झिक्या हो। अनि त्यतिखेर अब यो साथी मेरो मिल्ने साथी हो, अब यो मिल्ने साथी भएको हुनाले अब यसलाई किन दोष पार्नु भनेर तपाईँले उसलाई दोष नपार्नको लागि खोइ मैले पनि देखाएको छैन भन्नुभयो भने त्यो निष्पक्षता भयो त?
भएन नि। अब त्यतिखेर अर्को साथीको त कलम हराएको छ, उहाँलाई त मर्का परेको छ। बरु सिधै तपाईँले के भनिदिनु पऱ्यो भने निष्पक्ष हुनको लागि मैले पनि देखेको, हामी सल्लाह गरेरै तपाईँको कलम झिकेको, तर यसरी लेख्दा लेख्दै यस्तो बिग्रियो भनेर भनियो भनेदेखि के भयो त? उहाँलाई अर्को चाहिने भए अर्को दिनुपर्ने हुनसक्छ, होइन मसँग अर्को जगेडा छँदैछ भइहाल्यो भन्न पनि सक्नुहुन्छ नि त। हो, यसरी हामीले के गर्नुपर्छ, आफ्नो मान्छे पर्यो, आफन्त पर्यो, अथवा चाहिँ म किन यसो भन्ने भनेर कसैलाई पक्षपात गरिदियो अथवा चाहिँ कसैको पक्षमा लाग्दियो भने त्यो निष्पक्षता भएन। त्यो निष्पक्षता नभएको अवस्थाले के गर्छ त, त्यहाँ समस्या ल्याउँछ, द्वन्द्व ल्याउँछ, झगडा हुन्छ, अन्याय हुन्छ, हो कि होइन? हो, त्यो कलम हराउने मान्छेलाई त अन्याय भयो नि त। हो, त्यस्तो गर्नु हुँदैन है त। अब अर्को गुण रहेको छ विवेकशील। हामी सबै मानिसहरू के छौँ त? विवेकशील छौँ। हामीलाई के थाहा छ, के गर्नु हुन्छ, के गर्न हुँदैन भन्ने हामीलाई थाहा छ। हामी र जनावरमा के फरक छ त भन्दा जनावरलाई के गर्न हुन्छ, के गर्नु हुँदैन थाहा हुँदैन, हामी चाहिँ त्यो बुझ्छौँ। त्यसैले हामीमा विवेकशीलता हुनुपर्छ, हामी विवेकशील हुनुपर्छ। जस्तो उदाहरणको लागि हामी बाटोमा हिँड्दै थियौँ, एकदमै भोक लाग्यो होइन, त्यहाँ नजिकै एउटाको बगैँचामा फलफुल पाकेको देख्यौँ। भोक लागेछ टिपेर खाइदिउँ भन्नुहुन्छ? हुँदैन नि। त्यतिखेर हामीले त्यो कसको फलफुलको बगैँचा हो त्यो त्यहाँको मालिकलाई सोधेर तपाईँकोमा यहाँ फलफुल रहेछ, हामीलाई भोक लागेको छ, हामी खान्छौँ है भनेर भन्नु पऱ्यो नि, हो कि होइन? हो, त्यो चाहिँ के भयो त? विवेकशीलता भयो। त्यत्तिकै गएर टिपेर खानु चाहिँ के भएन? विवेकशीलता भएन, होइन त भाइ बहिनीहरू? तपाईँले कहिले गर्नुभएको छ त्यस्तो? गरेको भने अब नगर्ने र गर्नु हुँदैन है। हामी त चेतनशील प्राणी हो नि त है। अर्को मानवीय गुण रहेको छ सहयोगीपन। अब सहयोगीपन भने के हो त? हामी सबै मानिसहरूलाई के चाहिन्छ? सहयोग चाहिन्छ। हामी सबै कहिले अप्ठ्यारोमा पर्न सक्छौँ, कहिले हामीसँग केही चिज हुँदैन, हो कि होइन? त्यतिखेर हामीलाई सहयोग चाहिन्छ। कहिले हामी मर्कामा परेका हुन सक्छौँ, कहिले हामी समस्यामा परेका हुन सक्छौँ। त्यतिखेर के हुन्छ, अरू मान्छेले यस्तो सहयोग गरिदिए हुन्थ्यो जस्तो हामीलाई लाग्छ। हो, जसरी हामीलाई त्यस्तो भावना हुन्छ नि त, हामीलाई अप्ठ्यारो परे बेला अरूले सहयोग गरिदियोस् जस्तो लाग्छ नि, त्यो सबै मान्छेलाई लाग्छ यो है। हामीले के गर्नुपर्छ, यस्तो अवस्थामा अरूलाई सहयोग गर्नुपर्छ है त भाइ बहिनीहरू। त्यस्तै हामीले के गर्नुपर्छ, सधैँ सत्यको पक्षमा लाग्नुपर्छ। हामी मानवहरूले हाम्रो योभन्दा अघिल्लो पाठमा पनि हामीले भन्यौँ नि, सबै धर्मले हामीलाई के भनेको छ? सत्यको मार्ग अपनाउनु भनेको छ। र हामी के गर्छौँ? सत्यको मार्गमा हिँड्नुपर्छ। हामी हिँड्छौँ पनि, होइन त? हामी असत्यको पक्षमा लाग्नु हुँदैन होइन। अघि हामीले एक दुईवटा उदाहरणमा हेऱ्यौँ नि, अरूलाई ठगी गर्नु, अरूकोलाई पक्षपात गर्नु होइन, अरूको भएको कुरालाई पनि होइन भनिदिनु अथवा नभएको कुरालाई पनि हो भनिदिनु, के हो त? त्यो असत्य हो। ढाँट्नु, छल्नु, त्यो असत्य हो। त्यसैले हामी जहिले पनि सत्यको पक्षमा लाग्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले के को बारेमा छलफल गऱ्यौँ त? मानवका गुणहरू, मानव मूल्यका गुणहरूको बारेमा छलफल गऱ्यौँ। ती के रहेछन् त भन्दाखेरि हेर्नुहोस् त, प्रेम, इमान्दारी, विवेकशील, सहयोगीपन, सत्य, निष्पक्षता, सुन्दरता, विश्वास, सद्भाव र दया, यी विभिन्न हाम्रा मानवका मूल्यहरू हुन्, मानवीय मूल्यका गुणहरू हुन्। यी गुणहरू हामीले आफूमा विकास गर्नुपर्छ है त भाइ बहिनीहरू। ल विद्यार्थी भाइ बहिनीहरू, हामीमा सकारात्मक सोच हुनुपर्छ। अब यो मानव मूल्यका गुणहरू विकास गर्न हामीले के गर्नुपर्छ त? हामीमा सकारात्मक सोच हुनुपर्छ। राम्रो राम्रो कुरा सोच्ने, अरूको कुभलो नसोच्ने है, नकारात्मक कुराहरू नसोच्ने, अनि अरूप्रति दया, माया, करुणा र परोपकारको भावना हुनुपर्छ। परोपकार भने के हो त? अरूलाई उपकार गर्ने, परोपकार है। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अरूको कुभलो चिताउने, रिस डाहा गर्ने अनि यस्तो व्यवहार हामीले गर्नु हुँदैन है। त्यसै गरी
हामीमा मानव मूल्यको गुणहरू विकास गर्नको लागि हामीले हाम्रो बोली वचन र व्यवहारले अरूको चित्त दुखाउनु हुँदैन है। अरू कसैको पनि चित्त दुखाउनु हुँदैन। मैले केही बोलेँ, मैले बोलेको कुराले अरूलाई घोचियो अथवा नराम्रो लाग्यो भने उसको चित्त दुख्छ नि त। त्यो व्यवहार हामीबाट हुनु हुँदैन है। त्यसैगरी हामीले सबैप्रति समान व्यवहार गर्नुपर्छ भनेको अरूप्रति समान व्यवहार गर्नुपर्छ। अरू कसैलाई पनि भेदभाव गर्नु हुँदैन, पक्षपात गर्नु हुँदैन। ल यो त मेरो साथी हो, यसलाई चाहिँ अलि राम्रो गरौँ, त्यो चाहिँ नचिनेको मान्छे, त्यसलाई जेसुकै होस् भन्नु हुँदैन। हामीले के गर्नुपर्छ त, सबैप्रति समान व्यवहार गर्नुपर्छ है। सधैँ सत्यको पक्षमा आवाज उठाउनुपर्छ। सत्यको पक्षमा आवाज उठाउने मान्छे नै के हुन्छ, असल मान्छे हुन्छ। यी हाम्रा मानवीय मूल्यका गुणहरू हुन् है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, मैले यो एउटा मानव मूल्य शिक्षासँग सम्बन्धित कविता ल्याएको छु। एकचोटि कविता पढेर सुनाउँछु है त। तपाईहरू पनि यसलाई पढ्ने प्रयास गर्नुहोस् है त भाइ बहिनीहरू। जिम्मेवार बन तिमी मान्छे असल बन, जिम्मेवार बन तिमी मान्छे असल बन, दया माया गर्नुपर्छ इमान्दारी बन, दया माया गर्नुपर्छ इमान्दारी बन, मर्यादालाई नबिर्सनु कर्तव्य पालन गर, मान्यजनलाई मान्य गर आज्ञा सिरो पर, मान्यजनलाई मान्य गर आज्ञा सिरो पर। ल हेर्नुहोस् त, अघि हामीले मानव मूल्यसँग सम्बन्धित जुन जुन गुण भनेका थियौँ नि, हो ती गुणहरू यहाँ आयो कि आएन त। हामी जिम्मेवार बन्नुपर्छ, हामीले दया माया गर्नुपर्छ, इमान्दारी बन्नुपर्छ होइन त। हो मर्यादा बिर्सनु भएन, कर्तव्य पालन गर्नुपर्छ, मान्यजनलाई मान्य गर्नुपर्छ, आज्ञा उहाँले दिएको आज्ञाहरू, मान्यजनले दिएको आज्ञाहरू सिरोपर गर्नुपर्छ अथवा मान्नुपर्छ भनेको है त। अब अर्को हेरौँ, अझै बाँकी छ। असल कर्म गर्ने गर राम्रो आनी बानी, असल कर्म गर्ने गर राम्रो आनी बानी, रीति धर्म नभुल्नु है सेवा गर्नु जानी, रीति धर्म नभुल्नु है सेवा गर्नु जानी, समाजमा असल बने हुन्छ अति बेस, समाजमा असल बने हुन्छ अति बेस, सच्चा कर्म गर्यौँ भने उन्नत बन्छ देश, सच्चा कर्म गर्यौँ भने उन्नत बन्छ देश। कस्तो लाग्यो त कविता? ठिक लाग्यो होइन? हामी असल बन्नुपर्छ, असल कर्म गर्नुपर्छ भन्ने यसमा यो भाव यो कविताले लिएको छ। यही नै मानव मूल्य हो, मानव मूल्यका गुण हो है त भाइ बहिनीहरू। अब मानव मूल्यको के महत्त्व छ त त्यसबारेमा हेरौँ है त। मानव मूल्यले हामीलाई मानव भएका नाताले कुन कुन काम गर्न हुने र कुन कुन काम गर्न नहुने भन्ने कुरा बोध गराउँछ। त्यसै गरी हाम्रो निर्णयलाई सही मार्गनिर्देश गर्छ। हामी के गर्दैछौँ, हामीले के गर्नुपर्ने, के गर्न नहुने भनेर निर्णय गर्नलाई के गर्छ, सहयोग गर्छ है त भाइ बहिनीहरू। जसबाट हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। जे लक्ष्य राखेका छौँ नि त्यो लक्ष्य प्राप्त गर्नलाई यो मानव मूल्यका गुणहरूले हामीलाई धेरै नै सहयोग गर्छ। मानव मूल्यको अवलम्बनले मानवलाई सफलता हासिल गर्न मद्दत गर्छ। जब हामी हाम्रो लक्ष्य प्राप्त गर्छौँ हामी सफल भइहाल्यौँ नि, होइन त? हो। अब मानव मूल्यको निर्धारणमा घर परिवारको वातावरणको के प्रभाव हुन्छ त? घर परिवारको वातावरणले पनि हाम्रो मानव मूल्य निर्धारणमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसबारेमा छलफल गरौँ है त। व्यक्तिको मूल्य मान्यता सिक्ने पहिलो पाठशाला के हो त? परिवार हो। परिवारबाटै हामीले के गर्छौँ? हामीले दया मायाका कुरा सिक्छौँ। हामीले परिवारबाटै आदर सम्मानका कुरा सिक्छौँ। परिवारबाटै हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने आचरणहरू सिक्छौँ, व्यवहारहरू सिक्छौँ। परिवारबाटै बोली वचन सिक्छौँ, होइन त? परिवारको सदस्यले राम्रो बोली वचन बोल्यो भने त्यहाँका बालबालिकाले पनि राम्रो बोली वचन सिक्छन्, होइन त?
परिवारका सदस्यले राम्रो बोलीवचन गरेनन् भने त्यहाँका बालबालिकाले पनि राम्रो बोलीवचन गर्दैनन्। त्यसैले परिवारले आफ्ना बालबालिकामा मानवीय गुण विकास गर्नको लागि धेरै नै होसियारी अपनाउनुपर्छ, धेरै नै सहयोग गर्नुपर्छ है त। परिवारबाट हामीले संस्कारहरू पनि सिक्छौँ होइन। जीवनशैली, के खानेकुरा खान हुने, के खानेकुरा खान नहुने, के गर्नुहुने, कस्तो व्यवहार गर्नुपर्ने, पाहुना आउँदा के गर्नुपर्ने जस्ता कुराहरू हामी त्यहाँ सिक्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हामीले परिवारका सदस्यले बालबालिकालाई असल व्यवहार र चरित्र निर्माण गर्ने किसिमको वातावरण तयार गरिदियो भने हामीले त्यो चरित्र सिक्न सक्छौँ। परिवारका सदस्यले अस्तव्यस्त भइदियो, आफै जथाभावी गरिदियो भने त्यो बालबालिकाले त्यही सिक्ने हो नि त। हो, त्यसैले त्यो बालबालिकाले राम्रो व्यवहारहरू सिक्न पाउँदैनन्। त्यसैले परिवारका सदस्यहरूले राम्रो चरित्र निर्माण गर्नलाई त्यहाँ वातावरण सिर्जना गरिदिनुपर्छ। आफूले पनि त्यस्तै बोलिदिनु पर्यो, आफूले पनि त्यस्तै काम गरिदिनु पर्यो होइन। अनि आफ्ना बालबालिकाहरूलाई पनि त्यसै गरी काममा लगाउनु पर्यो, राम्रो काममा लगाउनु पर्यो। अनि त्यो भयो भने मात्रै त्यहाँ उनीहरूमा मानवीय गुणको विकास हुनसक्छ है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, हामीले बालबालिकाको व्यवहारमा होइन, बालबालिकामा मानवीय गुणहरू विकास गर्नको लागि, मानव मूल्य विकास गर्नको लागि घर परिवारको के भूमिका हुने रहेछ भन्ने बारेमा त जानकारी पायौँ। अब मानव मूल्यको विकासमा समाजको भूमिका के हुन्छ त त्यसबारेमा एकछिन छलफल गरौँ है त। ल, समाजका आधारभूत मान्यता र विशेषताका सम्बन्धमा बालबालिकाहरूलाई जानकारी गरायौँ भने बालबालिकाले समाजमा के गर्न पर्दो रहेछ, के गर्न नहुने रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ नि, हो कि होइन? हो। त्यसै गरी अर्को समाजले के गरिदिनुपर्छ, समाजमा रहेका कमजोर वर्गलाई सहयोग गर्न प्रेरित गर्नुपर्छ। समाजमा को कमजोर छन्, आर्थिक रूपमा कमजोर होलान्, शारीरिक रूपमा कमजोर होलान्, अन्य रूपमा कमजोर होलान्, तिनलाई सहयोग गर्नुपर्छ भन्ने कुरो समाजमा सिकाउनु पर्यो, समाजमा गरेर देखाउनु पर्यो। अनि बालबालिकाले त्यो सिक्छन् र बालबालिकालाई पनि त्यसमा सहभागी गराइयो भने त्यो व्यवहार विकास हुन सक्छ है त भाइ बहिनीहरू। सबैप्रति समान व्यवहारको प्रदर्शन गर्ने, अब मुखले चाहिँ समान व्यवहार गर्नुपर्छ भन्ने, अनि समाजका मानिसहरूले चाहिँ भेदभाव गरेको देख्यो भने बालबालिकाले के सिक्छन् त, त्यो भेदभावकै कुरा सिक्छन्। त्यसैले समाजले पनि के गरिदिनुपर्छ, त्यहाँ भेदभाव नभएको समान व्यवहार गरिएको व्यवहारहरू प्रदर्शन गरिदियो भने बालबालिकाले त्यो सिक्न सक्छन् है। अनि समाजमा विद्यमान असमानताजन्य व्यवहारहरू गलत हो भन्ने धारणाको विकास गराउनुपर्छ हामीले। भनेको असमानता हुनु भनेको राम्रो होइन भन्ने कुरा हामीले बालबालिकालाई सिकाउनुपर्छ। त्यो धारणाको विकास गऱ्यौँ भने अनि बालबालिकाले के गर्छन् त, समानताको व्यवहार सिक्छन्। अनि त्यही बालबालिका भोलि पर्सि भविष्यमा ठुलो हुने हो, तपाईँ हामी नै भोलि पर्सि ठुलो हुने हो, समाजको सक्रिय सदस्य बन्ने हो होइन त। अनि हामीमा मानवीय मूल्यको विकास भयो भने हामीले त्यो समाजलाई उन्नत बनाउन सक्छौँ। समाजमा बस्ने मानिसको आनीबानी, रहनसहन, आहार विहार, शिक्षाको अवस्था, विगतका चालचलन आदिले त्यस समाजमा बस्ने मानिसको जीवनशैलीलाई प्रभाव पार्छ होइन त। भनेको समाजका मान्छेले के खान्छन्, कस्तो बोली बोल्छन् होइन, तिनीहरूको शिक्षाको अवस्था के छ, उनीहरूले के काम गर्छन्, हो त्यो कुराले त्यो समाजका बालबालिकाहरूलाई प्रभाव पारिरहेको हुन्छ। उनीहरूले त त्यही हेरिराखेका हुन्छन् नि त, त्यही सिकिरहेका हुन्छन्। त्यसैले समाजमा नराम्रो व्यवहारहरू गरिदिनु भएन, समाजमा जथाभावी खाएर हिँडिदिनु भएन होइन। मादक पदार्थ खाएर हल्ला गरेर हिँडिदिनु भयो भने बालबालिकाले त्यही सिक्छ नि त। त्यही भएर समाजमा अशिक्षितहरू धेरै भयो अथवा त्यहाँ शिक्षा दिएन भने त्यो बालबालिकाहरूलाई पनि पढ्न मन लाग्छ त, लाग्दैन नि त। सबै शिक्षित भयो भने पो पढ्नु पर्दो रहेछ, शिक्षा लिनु पर्दो रहेछ भन्ने हुन्छ। त्यसैले समाजलाई नै शिक्षित बनाउनु पर्यो है। अनि मात्रै त्यहाँ के हुन्छ त, त्यो त्यहाँका बालबालिकामा मानव मूल्यको गुणको विकास हुन्छ। अनि समाजमा बस्ने मानिसहरूको नैतिक एवं सामाजिक मूल्य मान्यताहरू अनुसार सामाजिक संस्कारको विकास हुन्छ होइन त। ल, अब यो मानव मूल्य विकासको लागि शिक्षाको के भूमिका हुन्छ त त्यसबारेमा पनि हेरौँ है त। अब शिक्षा भन्ने बित्तिकै के हो त, तपाईँ हामी पढिरहेका छौँ, लेखिरहेका छौँ, किताब पढ्नु मात्रै शिक्षा हो त होइन नि। किताब पढेर
किताब पढेर पनि शिक्षा त आर्जन हुन्छ, तर किताब पढ्नु मात्रै, जाँच पास गर्नु मात्रै शिक्षा होइन। त्यसमा सिकाइएको कुरा आफ्नो व्यवहारमा लागू गर्नु पनि लागू गर्नु नै के हो त? शिक्षा हो। सिकेको कुरा व्यवहारमा लागू गर्न सक्यो भने त्यो साँच्चैको शिक्षा भयो। किताबी ज्ञान मात्रै लियो भने त्यो चाहिँ शिक्षा चाहिँ भयो, तर त्यो व्यवहारिक शिक्षा भएन। त्यसैले हामीले के गर्नु पर्यो? व्यक्तिलाई व्यवहारिक, सिपमूलक तथा संस्कारयुक्त बनाउने काम चाहिँ केले गर्छ त? शिक्षाले गर्छ। त्यसैले त्यस्तो खालको शिक्षा हामीले दिनुपर्छ है त भाइ बहिनीहरू। त्यसै गरी शिक्षाले मानव मूल्य मान्यतालाई प्रवर्धन गर्छ। मानव मूल्य मान्यता भने के हो त? अघि हामीले त्यतिका गुणहरू हेऱ्यौँ होइन त? हो, जहाँ शिक्षा हुन्छ त्यहाँ अन्याय अत्याचार हुँदैन, त्यहाँ समानता हुन्छ, त्यहाँ यो हामीले अघि भनेको विवेकशील होइन सहयोगीपन जस्ता कुराहरू हुन्छन्। हो, त्यसैले शिक्षाले मानव मूल्य मान्यतालाई प्रवर्धन भनेको बढाउन मद्दत गर्छ। शिक्षाले हाम्रो परम्परा, मूल्य, मान्यता, रीतिरिवाज र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न पनि सहयोग गर्छ भाइ बहिनीहरू है। हाम्रा राम्रा परम्परा छन्, हाम्रा मूल्य मान्यता छन्, हाम्रा जिजुबाजे बराजुदेखि पुर्खादेखि चलिआएका ठुलालाई आदर गर्ने, मान्यजनलाई आदर गर्ने, त्यसै गरी आफूभन्दा साना भाइ बहिनीहरूलाई माया गर्ने, त्यसै गरी हाम्रो धर्म संस्कृति परम्पराहरूको संरक्षण गर्ने, जगेर्ना गर्ने, ती त हाम्रा परम्परा हुन् नि त, रीतिरिवाज हुन् नि त। हो, त्यसको हाम्रा संस्कृतिहरूको संरक्षण सम्वर्धनमा पनि शिक्षाले सहयोग गर्छ है। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले के छलफल गऱ्यौँ त भन्दाखेरि हाम्रो घर परिवारले, हाम्रो समाजले र शिक्षाले मानव मूल्यका गुणहरू विकास गर्न कसरी सहयोग गर्छ भन्ने बारेमा छलफल गरौँ होइन त? हो, अब एकपटक यहाँ एउटा उदाहरण हेरौँ न त। यहाँ रजनी भन्ने बहिनीले आफूले ममा के मानव मूल्य गुण छन् भनेर आफ्नो जाँच आफैले गर्नुभएको छ। उहाँले जाँच गरेको कुराहरू तपाईँहरूको पाठ्यपुस्तकमा यो तालिका छ, त्यसमा आफै चिनो लगाएर तपाईँहरू पनि जाँच्दै जानुहोस् है त। तपाईँमा के मानव मूल्यका गुण छन्, के छैनन्, जाँच्दै जानुहोस् है त। म यहाँ देखाउँदै जान्छु। यतापट्टि मानव मूल्यका गुणहरू छन्, यता चाहिँ मानव मूल्य छ या छैन भनेर यहाँ चिनो लगाउने ठाउँ छ है त। अरूको विचार र भावनाको सम्मान गर्ने गरेको छ कि छैन? हेर्नुहोस् है, रजनीले गर्ने गरेको छ कि छैन? रहेछ, छ। तपाईँको छ कि छैन? चिनो लाउनु होला है त। तपाईँले पनि पक्कै गर्नुभएको होला। सत्यको पक्षमा आवाज उठाउने गरेको छ कि छैन? छ। हेरौँ है ल, रजनीले यो गर्ने गरेको रहेछ, सत्यको पक्षमा आवाज उठाउने। कोही रिसाउँछ, कोही खुसाउँछ, त्यो मतलब छैन। सत्य सत्य हो, सत्यको पक्षमा बोल्न छोड्नु हुँदैन है त। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, अशक्त र असहायहरूलाई सेवा र सहयोग गर्ने गरेको छ कि छैन? रजनीले गर्ने गरेको छ कि छैन हेरौँ है। रहेछ। तपाईँले गर्नुभएको छ कि छैन त? सम्झिनुहोस् है। छैन भने पनि गर्नुहोस् है। अबदेखि हामीले हाम्रा ज्येष्ठ नागरिक भनेको हाम्रो समाजका अग्रजहरू, हाम्रा हजुरबा हजुरआमाहरू जो चाहिँ बढी उमेर भएको हुनुहुन्छ, अहिले कतिपय अशक्त हुनुहोला, उहाँहरूलाई सहयोग गर्नुपर्छ। परिवारमा अथवा समाजमा जहाँसुकै हामीले सहयोग गर्नुपर्छ। उहाँहरूलाई उहाँहरूको चित्त दुखाउने काम गर्नु हुँदैन है। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरू, कसैको हातमा समस्या होला, कसै खुट्टामा समस्या होला, कसैमा बोलीमा समस्या होला, कसै आँखा नदेख्ने हुनुहोला, कोही बोल्न नसक्ने हुनुहोला होइन। विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू हाम्रो समाजमा हुनुहुन्छ। उहाँहरू पनि तपाईँ हामी जस्तै के हो त? यो देशको नागरिक हो, यो समाजको एक सदस्य हुनुहुन्छ। उहाँहरूको शारीरिक कमजोरीलाई आधार बनाएर हामीले उहाँहरूलाई भेदभाव पनि गर्नु हुँदैन र उहाँहरूलाई विशेष सहयोग पनि चाहिन सक्छ नि त। हो, त्यो सहयोग पनि गर्नुपर्छ। कसैलाई हामीले व्हिल चेयरमा समातेर सहयोग गर्नुपर्ने हुनसक्छ, कसैलाई आँखा देख्नुहुन्न भने डोर्याएर हिँडाइदिनु पर्ने हुनसक्छ, कसैलाई खानेकुरा खान सहयोग गर्नुपर्ने हुनसक्छ होइन। विभिन्न सहयोग हुनसक्छ, हामीले गर्नुपर्छ है त भाइ बहिनीहरू। हो, त्यस्तै असहायहरू, सहायता नपाएका मानिसहरू
अशक्तहरू, बिरामीहरू हुन सक्छन्, रोगीहरू हुन सक्छन् होइन, उनीहरूलाई पनि हामीले आफूले सकेको सहयोग गर्नुपर्छ है त भाइ बहिनीहरू। त्यसै गरी रजनीले के गर्छिन् त यसमा हेरौँ है त। घरमा आएका पाहुनालाई आदर र सत्कार गर्ने गरेको। तपाईँ के गर्नुहुन्छ? आदर सत्कार गर्नुहुन्छ कि हुँदैन आफ्नो घरमा आएको पाहुनालाई? पक्कै गर्नुहुन्छ। रजनीले के गर्नुहुन्छ हेरौँ है त। हो, रजनीले पनि गर्नुभएको छ। तर यहाँ एउटा कुरा विचार गर्नुपर्छ है भाइ बहिनीहरू। घरमा पाहुना आउनुहुन्छ, सबै पाहुना चिनेको नहुन सक्छ। नचिनेको पाहुना आउनुभयो भने आफ्ना अभिभावकहरूलाई के गर्नुपर्छ? सूचना गर्नुपर्छ, जानकारी गर्नुपर्छ, अथवा उहाँलाई भेटाइदिनुपर्छ है। नचिनेको मानिस म यो तपाईँको मामा हो अथवा के हो, पाहुना हो भन्दै आउनुभयो भने उहाँलाई खुरुखुरु घरभित्र लगेर त्यत्तिकै राख्नु भने हुँदैन। सोधपुछ गरेर बुझेर मात्रै गर्नुपर्छ है। कहिलेकाहीँ चोर फटा ठग मान्छेहरू पनि त्यसरी आउन सक्छन्, होस् गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, आफूभन्दा सानालाई माया र ठुलालाई सम्मान अथवा आदर गर्ने गर्नुपर्छ। सम्मान त हामीले सबैलाई गर्नुपर्छ, आदर गर्नुपर्छ आफूभन्दा मान्यजनलाई। हो, अब यो गर्ने गरेको छ कि छैन त? रजनीले त गर्ने गरेको रहेछ। तपाईँले पनि पक्कै गर्नुभएको होला है। सामाजिक कार्यमा सक्रिय सहभागिता जनाउने गरेको छ कि छैन? तपाईँहरूले गर्नुभएको छ कि छैन? हेर्नुहोस् त, सम्झिनुहोस् त। सामाजिक कार्य भनेको तपाईँको टोल छिमेकमा सरसफाइ गर्ने काम होला होइन, बाटो कुलो मर्मत गर्ने कामहरू होला, त्यस्तै गरी भोजभतेर होला होइन, विवाह व्रतबन्ध आदि केही भोजभतेरको काम, पूजाआजाको काम पनि हुनसक्छ, विभिन्न जन्म संस्कार, मृत्यु संस्कार आदिको कामहरू पनि हुनसक्छ होइन, बाटो बनाउने आदि काम पनि हुनसक्छ। जे होस्, त्यस्ता सामाजिक काममा सहयोग गर्ने गरेको छ कि छैन? छैन भने गर्नुपर्छ है, अबदेखि गर्नु होला। रजनीले गर्ने गरेको छ कि छैन हेरौँ। रजनीले त गर्ने गरेको रहेछ है। ल विद्यार्थी भाइ बहिनीहरू, गुरु र अग्रजहरूको आज्ञा पालन गर्ने गरेको छ कि छैन त? पक्कै पनि गर्नुभएको होला। आफ्नो गुरुले भनेको, आफ्नो अग्रज मान्यजनले भनेको आज्ञा पालन गर्नुपर्छ। तर एउटा कुरा भुल्नु हुँदैन, सम्झाउन चाहन्छु है त। हामीले अग्रज अथवा मान्यजनले भनेको भन्दैमा जे भन्यो सबै कुरा मान्नुपर्छ भन्ने छैन। राम्रो कुरा मात्रै मान्नुपर्छ। कसैले गलत कुरा गरौँ, गलत काम गरौँ भन्छ भने त्यसलाई हामीले प्रतिवाद पनि गर्नुपर्छ। यस्तो गर्नु हुँदैन है भनेर प्रतिवाद पनि गर्नुपर्छ है। र सामान्यतया गुरुले त नराम्रो काम गरौँ भन्नुहुन्न होइन, अग्रजहरूले पनि नराम्रो काम गरौँ भन्नुहुन्न, नराम्रो निर्देशन दिनुहुन्न। त्यसमा हामीले त्यो विश्वास चाहिँ गर्नुपर्छ। तर कसैले नराम्रो काम गरौँ अथवा भनौँ न, कसैले ल बाबु नानी त्यहाँ गएर रक्सी किनेर ल्याइदेऊ त भन्नु भने के भन्नु पऱ्यो हामीले? त्यो राम्रो आदेश भयो त? भएन नि। त्यतिखेर हामीले के गर्नु पऱ्यो? यस्तो खान पनि हुँदैन, म किन्न पनि जान्न, तपाईँले पनि नखानुहोस् भनेर सम्झाउनु पऱ्यो, प्रतिवाद पनि गर्नुपर्छ है त भाइ बहिनीहरू। र यसरी हामीले रजनीमा त सबै गुण रहेछ, यो चाहिँ छ कि छैन हेरौँ है त। ल गुरु र अग्रजको आज्ञा पालन गर्ने पनि गरेको रहेछ होइन। यसरी रजनीमा त सबै गुण रहेछ, तपाईँमा छ कि छैन? कतिवटा मिल्यो त हेर्नु होला है त। र आफूलाई अब यस्ता गुणहरूको विकास गर्ने, आफूमा यस्ता गुणहरूको विकास गर्ने प्रयास गर्नु होला है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले मानव मूल्य र यसको महत्त्व बारेमा छलफल गऱ्यौँ आजको पाठमा। अब केही एक दुईवटा प्रश्नहरू म तपाईँहरूलाई सोध्छु, त्यसको उत्तर सोचेर तपाईँ आफैले मनमा राख्नु होला अथवा कपीमा लेख्नु होला है त। ल अथवा भन्नु होला, मैले नसुने पनि यहाँ तपाईँहरूले आफूले चाहिँ त्यो जवाफ दिने प्रयास गर्नु होला है त। मानव मूल्य विकासमा समाजको के भूमिका हुन्छ? के भूमिका हुन्छ सोच्नुहोस् त। हो, मानव मूल्य विकासमा समाजको भूमिका हुन्छ। पक्कै पनि तपाईँले सोचिसक्नुभयो। हो, समाजले असल बाटो देखाइदिनु पर्यो, समाजले राम्रा काम गरिदिनु पर्यो, समाजमा खानपान, त्यहाँको संस्कार होइन, त्यहाँको आनी बानी के गरिदिनु पर्यो? सकारात्मक भइदिनु पर्यो। अनि हामीले राम्रा मानव मूल्य शिक्षाहरू लिन सक्छौँ होइन त। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, मानव मूल्य विकासमा शिक्षाको के भूमिका हुन्छ त? जो शिक्षित छ
जो पढे लेखेको छ, जोसमा चेतना छ, उनीहरूले गलत काम गर्दैनन्, होइन त? असल काम गर्छन्, राम्रो काम गर्छन् है। त्यसैले शिक्षाको भूमिका छ। उसलाई राम्रो संस्कार दिनको लागि, राम्रो बानी सिकाउनको लागि यसले मद्दत गर्छ, होइन त? हामीमा मानव मूल्यका के गुणहरू हुनुपर्छ त? सम्झिनुहोस् त। हो, हामीमा मानव मूल्यका गुणहरू तपाईँले सम्झिसक्नुभयो, होइन? हामीमा के हुनुपर्छ त? दया हुनु पर्यो, प्रेम हुनु पर्यो, सहयोगीपन हुनु पर्यो, होइन त? हामीले यहाँ अघि टाँसेका छौँ नि त यहाँ कार्डमा, होइन? इमान्दार हुनु पर्यो, सुन्दरता हुनु पर्यो, विश्वास हुनु पर्यो, विभिन्न गुणहरू हामीले यहाँ छौँ, लेखेका छौँ, होइन त? यी गुणहरू हुनु पर्यो। पक्कै पनि तपाईँहरूका उत्तर मिल्यो होला भन्ने आशा गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले मानव मूल्य र यसको महत्त्व के हो भन्ने बारेमा छलफल गऱ्यौँ। यो पाठ पक्कै पनि तपाईँलाई उपयोगी लाग्यो होला। यसमा सिकेका कुराहरू आफ्नो व्यवहारमा पनि प्रयोग गर्ने प्रयास गर्नुहोला भन्ने आशा गर्दै आजलाई यति नै बिदा हुन्छु। हवस् त, नमस्कार।